आज चाहिँ म तपाईहरुसँग यति मिठो अनि हेल्दी रेसिपी लिएर आएको छु। त्यो चाहिँ हो सुजीको बर्गर। हेर्नुस् त यो सुजीको बर्गर भनेर कसले भन्छ यति मिठो अनि हेल्दी बनिन्छ। यो बनाउनु पनि एकदमै सजिलो छ। तपाईहरु सजिलैसँगले घरमा बनाउन सक्नुहुन्छ। तपाईहरुले हेल्दी खाना खानुको लागि, मिठो खाना खानुको लागि कुनै रेस्टुरेन्टहरु गइरहनु पर्दैन। तपाईहरु घरमै भएको सामानहरुले यति सजिलैसँगले तपाईहरु मिठो मिठो खानाहरु, हेल्दी खाना बनाएर खान सक्नुहुन्छ। हेलो एभ्रीवन, नमस्ते। रेखा को किचन में तपाईहरुलाई स्वागत छ। अब चाहिँ हामी रेसिपी सुरु गर्नुपर्छ। रेसिपी सुरु गर्नुको लागि मैले यहाँ 1 कप सुजी लिएको छु। जुन कपले नापेर मैले सुजी लिएको छु त्यही कपले नापेर मैले आधी कप दही हालेको छु, कम्ती पानी, आधी चम्ची नुन। यो सबै हालिसकेपछि चाहिँ मज्जाले फिट्नुपर्छ। सुजी चाहिँ हाम्रो मज्जाले फिटिसकेको छ। अब चाहिँ हामी यसलाई 10 मिनेटको रेस्ट दिनुपर्छ। मैले चाहिँ यहाँ एउटा इनो लिएको छु। यो इनो चाहिँ म कतिखेर हाल्छु भनेर चाहिँ तपाईहरुलाई म भिडियोको बीचमा बताउने छु। अब चाहिँ हामी स्टफिङ बनाउनु पर्छ। स्टफिङ बनाउनुको लागि चाहिँ मैले यहाँ कम्ती जीरा, कम्ती राईको दाना हालेको छु। अब म हाल्दैछु यसमा अदुवा लसुनको पेस्ट। अदुवा लसुनको पेस्ट भन्दा मैले कुचाएर हालेको छु। तपाईहरु यसो पेस्ट पनि युज गर्न सक्नुहुन्छ, यसरी कुचाएर, या तपाईहरु चप गरेर पनि हाल्न सक्नुहुन्छ। मैले यहाँ चप गरेको प्याज हालेको छु एउटा। प्याज चाहिँ हाम्रो मज्जाले भुनिसकेको छ। अब म हाल्दैछु यसमा चप गरेको टमाटर, अब म हाल्दैछु यसमा चप गरेको क्यारेट, अब चाहिँ हामी ड्राई मसाला हाल्नुपर्छ। ड्राई मसालामा मैले हाले पहिला नुन, जीरा पाउडर, धनिया पाउडर, रेड चिली पाउडर, हल्दी, यो सबै हालिसकेपछि चाहिँ सानो ग्यासमा 1 मिनेटसम्म मज्जाले भुन्नुपर्छ। त्यतिन्जेलसम्म हाम्रो मसाला पनि पाकिहाल्छ। अब म हाल्दैछु यसमा बोइल गरेको आलु। मैले चाहिँ आलुलाई चाहिँ अगाडि नै बोइल गरेर अनि म्यास गरेर राखिसकेको थिएँ। आलु र मसाला मज्जाले फिटिसकेपछि चाहिँ स्लो फ्लेममा तपाईहरु 2-3 मिनेट पकाउनु भयो भने हुन्छ, किनकि हाम्रो स्टफिङ अलरेडी पाकि नै सकेको छ सबै। हाम्रो स्टफिङ पनि बनेर रेडी भइसकेको छ। हेर्नुस् त कस्तो मिठो कलर आएको छ, मज्जाले पाकिसकेको छ। अब चाहिँ हामी कम्ती कम्ती यसरी हातमा लिँदै एउटा पेडाको सेप या राउन्ड सेप दिनुपर्छ। हेर्नुस् त यसरी, जस्तो रोटी बनाउँदाखेरि हामी एउटा पेडाको सेप जस्तो दिन्छ नि, हो त्यसरी नै बनाउँदा हुन्छ। हेर्नुस् त, तर स्टफिङ चाहिँ सेलेपछि मात्रै बनाउनुहोस् होला। हाम्रो चाहिँ ब्याटर पनि रेडी भइसक्यो, स्टफिङ पनि रेडी भइसक्यो। अब चाहिँ हामी बर्गर बनाउनु पर्छ। बर्गर बनाउनुको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले यो बोटुकामा तेल लगाएर मज्जाले ग्रिस गरिहाल्नुपर्छ, किनकि यसो गरेन भने चाहिँ हामीलाई बादमा फेरि प्रब्लम हुन्छ। यो गर्नु चाहिँ नबिर्सिनुहोस् होला, किनकि हामीले फेरि बादमा बर्गर पाकेर निकाल्नु फेरि प्रब्लम हुन्छ हामीलाई। यसो गर्नु भयो भने सजिलैसँगले निस्किन्छ। हाम्रो ब्याटर चाहिँ 10 मिनेट रेडी भइसकेको छ। अब म हाल्दैछु यसमा बेकिङ सोडा। बेकिङ सोडा होला, बेकिङ पाउडर चाहिँ होइन, यो बेकिङ सोडा हो। हामीले सुजीले सबै पानी सोक गरिसकेको छ। अब चाहिँ हामी कम्ती पानी हालेर यसलाई एडजस्ट गर्नुपर्छ। हेर्नुस् त ब्याटर यतिको बनाउनु भयो भने हुन्छ। अब चाहिँ हामी यो बोटुकामा कम्ती कम्ती ब्याटर हाल्नुपर्छ। मुनि चाहिँ तपाईहरु बेसी ब्याटर नहाल्नुहोस् होला, कम्ती मात्रै हाल्नुहोस् होला। 2 चम्ची मज्जाले भरेर हाल्नु भयो भने हुन्छ। अब चाहिँ हामी स्टफिङ हाल्नुपर्छ। स्टफिङ हाल्दाखेरि चाहिँ हल्का हातले हाल्नुहोस् होला, प्रेस नगरिकन। अब चाहिँ हामी बाँकी बचेको ब्याटरमा चाहिँ इनो हाल्नुपर्छ। इनो चाहिँ हाम्रो इन्स्टेन्ट फर्मेन्टेसनको लागि चाहिँ एकदमै राम्रो हुन्छ, तपाईहरुलाई थाहै छ। यो जब तपाईहरु केकहरु बनाउनुहुन्छ त्यतिखेर पनि हाल्नुभयो भने एकदमै केक फ्लफी बनिन्छ। इनो हालिसकेपछि चाहिँ मज्जाले फिटेर हालिसकेपछि चाहिँ हामी स्टिम गर्नु राखिहाल्नुपर्छ। यो इनोलाई चाहिँ हामीले बेसी बाहिर राखिरहनु हुँदैन, स्टिम गरिहाल्नुपर्छ।
स्टिम गर्नुको लागि चाहिँ मैले यहाँ अगाडि नै पानीलाई चाहिँ बोइल गरेर राखिसकेको थिएँ। अब म राख्दैछु यसमा ब्याटर राख्दा चाहिँ अलिक होसियारीले राख्नुहोस् होला, किनकि हाम्रो पानी मजाले बोइल भएको छ, स्टिमरले पोल्नु सक्छ। स्टिम गर्दाखेरि चाहिँ 7 या 8 मिनटसम्म हाई फ्लेममा स्टिम गर्नुभयो भने हुन्छ। अब चाहिँ म गर्दैछु यो माथिबाट कभर गरेर चाहिँ तपाईहरु 7 या 8 मिनटसम्म मजाले स्टिम गर्नुभयो भने पाकिहाल्छ। हेर्नुस् त कस्तो मजाले पाकेको छ। बर्गर पाकेर चाहिँ निकालिहाल्नु भन्दा 2-3 मिनेट यतिकै छोड्नु भयो भने तपाईहरुको हातहरु पोल्ने पनि चान्सेस अलि कम्ती हुन्छ। यो चाहिँ 2-3 मिनेट भइसकेको छ, बर्गर मजाले सेलिसकेको छ। अब चाहिँ म यो छुरीले चाहिँ साइडमा यसरी रिमुभ गरेर निकाल्दैछु। हामीले तेल लगाएको छ, सजिलैसँगले निस्किहाल्छ। यसरी प्लेट राखेर यसरी हल्का हातले ट्याप गरेर निकाल्नु भयो भने सजिलैसँगले निस्किहाल्छ। हेर्नुस् त कति मजाले सजिलैसँगले निस्क्यो। हेर्नुस् त कति मजाको बनिएको छ। अब चाहिँ म तपाईहरुलाई एउटा काटेर पनि देखाउँदैछु। हेर्नुस् त कस्तो बनिएको छ भनेर। तपाईहरुले यो नानीको टिफिनमा पनि हालिदिनु भयो भने नानीहरु मजाले इन्जोय गरेर पनि खान्छ, हेल्दी पनि हुन्छ। हेर्नुस् त कस्तो मजाको बनिएको छ। तपाईहरुलाई यो इन्स्टेन्ट ब्रेकफास्ट सुजीको बर्गरको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट पनि गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने तपाईहरुको फ्रेन्ड्स अनि फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् होला। च्यानलमा नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई पनि दबाउनुहोस् होला। यदि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छ भने हरेक दिन नानीहरुको लागि के बनाऊँ भनेर सोचिरहनु पर्दैन। तपाईहरु रेखाको किचनमा गएर हेरेर हरेक दिन नयाँ रेसिपीहरु बनाएर तपाईहरु आफ्नो फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ। सोच्नुहोस् त जब तपाईले यस्तो हरेक दिन नयाँ रेसिपीहरु बनाउनुहुन्छ, तपाईको फ्यामिलीबाट तपाईहरुकोमा आउने गेस्टहरुकोबाट चाहिँ तपाईले कति तारिफ पाउनुहुनेछ। हेर्नुस् त कति मजाको भएको छ। अब चाहिँ म तपाईहरुलाई एउटा बर्गर पनि बनाएर देखाउने छु। हेर्नुस् त अब तपाईहरु त्यो सिम्पल प्रकारले खानुभयो भने नि हुन्छ, यसरी बर्गर बनाएर खानुभयो भने पनि हुन्छ। बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ 1 चम्ची घिउ हालेको छु। 1 चम्ची घिउमा चाहिँ मजाले म बर्गरलाई चाहिँ टोस्ट गर्दैछु। बर्गर बनिसकेपछि चाहिँ बर्गर जस्तो फिल, बर्गर जस्तो टेस्ट आएन भने चाहिँ के मजा आउँछ र हैन। बर्गर भनेपछि त बर्गरै जस्तो हुनु पर्यो नि त है। बर्गर चाहिँ हाम्रो मजाले टोस्ट भइसकेको छ। अब चाहिँ म यहाँ कम्ती छोला हाल्दैछु। यो छोला चाहिँ मैले के को बनाएको तपाईहरुलाई थाहा छ। अघि मैले जुन स्टफिङ बनाएको थिएँ नि त्यसैको चाहिँ कम्ती पानी हालेर मैले छोला बनाएको। 1 तीर से 2 निशान भन्छ, तर मैले चाहिँ 1 तीर से 2 निशान हैन, मैले चाहिँ 1 तीर से 3 निशान गरेको छु। तपाईहरु भिडियोलाई हेर्दै जानुहोस् तपाईहरु मैले त्यो स्टफिङलाई चाहिँ कसरी युज गरेको छु भनेर। खाना बनाउनु चाहिँ एकदमै सजिलो छ। हल्का तपाईहरु आफ्नो क्रिएटिभिटी देखाउनु पर्छ एक्स्ट्रा है। र चाहिँ मजा पनि आउँछ खानाहरु बनाउँदाखेरि। तपाईहरु इन्जोय गरेर जब खाना बनाउनुहुन्छ तब मिठो पनि बनिन्छ र आफूलाई खुसी पनि लाग्छ है। अब म हाल्दैछु यसमा टमेटो केचप। मैले चाहिँ यहाँ टमेटो केचप हालेको छु, तपाईहरु मेयोनिजहरु पनि हाल्न सक्नुहुन्छ। अब म फेरि अघि बनाएर राखेको स्टफिङ नै युज गर्दैछु। अब म हाल्दैछु यसमा प्याज टमाटर। मैले चाहिँ यहाँ प्याज टमाटर चीज मात्रै हालेको छु। तपाईहरुलाई अरु एड गर्नु छ भने तपाईहरु अरु पनि एड गरेर तपाईहरु रेसिपीसँग खेल्न सक्नुहुन्छ। एकदमै मजा आउँछ जब तपाईहरुले आफ्नो एक्स्ट्रा केही क्रिएटिभिटी देखाउनुहुन्छ, तपाईहरुलाई अझ खुसी लाग्छ। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। तपाईहरुले सानो मद्दत पनि पाउनु भयो भने लाइक पनि गरिदिनुहोस् होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनुहोस् होला। फेरि एउटा रेसिपी लिएर आउने छु। तबसम्म यो बर्गर बनाएर इन्जोय गर्नुहोस् होला।